दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हरि रिमाल। विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी एकजना युवा राजनीतिज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। देशमा व्याप्त बेरोजगारीले गर्दा युवाहरू विदेशिने क्रम बढ्दो छ। यो अझै पनि केही समय निरन्तर देखिने अवस्था छ। देशमा उद्योग कल कारखाना नहुँदाखेरि युवाहरू विदेशिने क्रम बढ्दो छ। एकातिर शैक्षिक रूपमा बाहिर जानेहरूको संख्या पनि बढिरहेको छ, शैक्षिक बेरोजगारहरूको संख्या पनि बढिरहेको छ। यस्तो अवस्थामा विदेशमा लामो समय बसेर नेपालमा आएर राजनीति र व्यवसायलाई जोडिरहनुभएका एकजना युवा राजनीतिज्ञ ध्रुव प्रसाद अमगाई आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी हामी अहिलेको राजनीतिक अवस्था, युवाहरूको अवस्था, युवाहरूको विदेश पलायनको अवस्था र शैक्षिक गुणस्तर लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। स्वागत छ यहाँ लगायत यस युनिभर्सल टेलिभिजन हेरेर बस्नुभएका संसारका कुना कुनाबाट प्रवास तथा स्वदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमन तथा यस दृष्टिकोण कार्यक्रम तपाईँ लगायत कार्यक्रम सञ्चालनका सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ लामो समय प्रवासमा बसेर नेपाली माटोलाई माया गरेर पछि नेपालै फर्कनु भएको छ। हजुर, तपाईँ प्रवासमा बस्नुभयो, प्रवासमा बसेर तपाईँले नेपाली मन र नेपाली माटोलाई आफ्नो मन सुम्पिनु भयो, नेपालको राजनीतिप्रति माया लागेर अहिले तपाईँ राजनीतिमा अलिकति होमिनु भएको छ। मलाई नेपालको राजनीतिप्रति दया लागेर माया लागेर मेरो देशप्रति माया लाग्यो र राजनीति नेताप्रति दया लाग्यो। यो दया लागेको कारणले गर्दा फेरिमा देशको तपाईँको अन्तर्राष्ट्रिय छवि, नेपाली कूटनीतिज्ञ, नेपालको राष्ट्र राष्ट्रियताप्रति हामीले म नेपाली हुँ भनेर बाँच्न पनि लाजमहरू अवस्था आयो र त्यसकारण अब हामी पनि युवाहरू आफ्नो देशमा गएर केही कन्ट्रिब्युसन गर्नु पऱ्यो, केही सच्याउनु पऱ्यो भन्ने एउटा भावनाले उत्प्रोत भएको र म एउटा बचपन कालदेखि नै मेरो चाहिँ गड गिफ्टेड कुराहरू हुने म 5-7 वर्षको उमेरदेखि नै म तपाईँको राजनीति र समाजसेवामा र अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा म बचपनदेखि नै म तपाईँको मेरो त्यतातिर अलिकति लगाव बढ्दै गएको र जहिले पनि तपाईँको राष्ट्र राष्ट्रियतालाई मात्र मैले सोचिरहेँ। मैले आफ्नो घर परिवार हाम्रो ठाउँमा छ त्यो एउटा पारिवारिक समस्या र जहिले पनि म अरू मान्छेहरू भन्थेँ, अरू मान्छेहरू चाहिँ अब विदेशमा बस्दा पनि दुईवटा इन्टरटेनमेन्ट गर्ने तर म जहिले पनि न्युज पढिरहन्थेँ, जहिले पनि म समाचार सुनिरहने होइन, मेरो त्यो भावना लगाव थियो र त्यसले गर्दाखेरि मलाई दया लाग्यो नेताहरू। यो दया लाग्ने कसले भयो? नेपाली राजनीतिलाई दया लाग्ने बनाउने तपाईँ हामी होइन, हामी नेपाली नागरिकता बाघ, हामी नेपाली नागरिकता बोकेर राजनीतिलाई दया लाग्ने अवस्थामा पुर्याउने, त्यो अवस्थामा पुग्ने गरी म्यान्डेट दिएर पठाउने हामी होइन। एकदम सही कुरा। तर यसको लागि के भन्नु भन्दाखेरिमा नेपाली राजनीति कस्तो भइदियो भने बिना लगानी, बिना कल कारखाना, बिना उद्योग धन्दा, कुनै पनि चाहिँ तपाईँको आफ्नो इन्भेस्ट बिना, तलब भत्ता बिना यो चाहिँ एउटा टेन्डर हाल्ने प्रस्ताव भइदियो। बिना कल कारखाना तपाईँको यहाँ चाहिँ उद्योगपति बन्ने व्यवसायी भइदियो राजनीति, देश र जनताको प्रति भएन। म तपाईँलाई एउटा उदाहरण दिउँ, नेपालमा वडा सदस्यदेखि राष्ट्रपतिसम्म एक्ज्याक्ट त फिगर एउटा तलब माथि होला, करिब 36,660 जनप्रतिनिधि छ यो देशमा। भन्नुहोस् यो 36,660 जनप्रतिनिधिहरूलाई भनेको वडा सदस्यदेखि 2%, वडा अध्यक्ष 3%, गाउँपालिका प्रमुख 5%, प्रदेश तपाईँको सांसदलाई 10%, सङ्घीय सांसदलाई 10%, मन्त्रीलाई 10% गर्दा गर्दै सरकारले दिएको बजेट 100 रुपियाँमा जम्मा 20 रुपियाँको काम हुन्छ। 80 रुपियाँ जिउना। तपाईँ युवा राजनीतिज्ञ, हामी समस्यासँग जानकार छौँ, नेपाली राजनीतिको समस्यासँग तपाईँ हामी युवा यो जानकारबाट बाहिर छैनौँ। हामी यो विषयमा जानकार हुँदा हुँदै पनि यो नेपाली राजनीति र यिनका नेताहरू अथवा यिनका माउतीहरूलाई प्रशय दिने काम हामीबाटै भयो नि। झोले भए देश र जनताको लागि सोच्ने मान्छे भन्दा पनि झोले आज पेट भर्ने, आज 2 लिटर चाहिँ पेट्रोलमा बेग्ने अनि त्यसपछि चोक चोकमा गयो। नेपालीको एउटा प्रवृत्ति, नेपालीको राम्रो पक्ष पनि छन् पछि आउँला, नेपालीको प्रवृत्ति एउटा नेपाली गएर चिया पसलमा गएर हेर्नुहोस्, त्यो नेपाली वकिल पनि बनिरहेको हुन्छ, त्यो नेपाली डक्टर पनि बनिरहेको हुन्छ, त्यो नेपाली तपाईँको चाहिँ बेलायत प्राइम मिनिस्टरको पनि डिसिसन गरिरहेको सर्वज्ञानी भन्छौ त्यहाँ बसेर सर्वे तपाईँको उसमा कुनै पनि कमी देखिँदैन। त्यो नेपाली बहस गर्न चिया खाएको हुन्छ 10 कप, आफ्नै घरमा तपाईँको झाडु नलगाएर टोयलेट तपाईँको चाहिँ नपुछेर गनाएर माखा भन्के छ नेपाली, अर्का कुरा काट्न मात्रै फुर्सद छ नेपालीलाई तपाईँको चाहिँ बिकाउमा मात्रै चाहिँ है। तपाईँले अहिले पुस्ता हो हाम्रो नेपाली प्रवृत्ति, हाम्रो पुस्ता यो तपाईँले भनेको युवा पुस्ता किन त्यसरी चोकमा रलिएर चाहिँ आफू सर्वज्ञानी भनेर चाहिँ देश विकासमा अग्रसर हुन एकदम कति मिठो कुरो। नेपालमा जाने कहाँ त अब गर्ने के त कल कारखाना यदि बेचेर खाएँ, भिरगुटी मण्डप कारखाना चाहिँ काज कारखाना खै, बाँसबारी छालो त कारखाना खै,
हेटौडा उद्योग चाहिँ खै बालाजु चाहिँ को औद्योगिक क्षेत्रका चाहिँ कारखाना कहाँ गए कसले बेच्यो के कलाई बौद्ध लगाएको थियो नेताहरूले सबै प्रभुलाई चढाए हो प्रभुलाई चढाए प्रभुलाई चढाएपछि तिनले काम गर्ने कहाँ त अब गर्ने कहाँ अब उनीहरूको झोला भन्दा यो जति तपाईँले अहिले यो उद्योग कल कारखानाको नाम लिनुभयो जुन बहुदलको आगमनसँगै त्यो निजीकरण गरिएको थियो त्यो अवस्था आउनु र त्यो अवस्थामा पुर्याउनु ती नेताहरूलाई मान्नु तपाईँ हामी अझै पनि ती नेताहरूको तपाईँले भनेका जस्ता यति ठुला गल्ती र अपराध गरेका नेताहरूको झोले चाहिँ किन तपाईँको पुस्ताको युवा बन्छन् मेरो भनाइ यही यसका विरुद्ध हो मा यसका विरुद्धमा तपाईँको जसरी आज मञ्चमा बसेर युवाहरूलाई इमोसनल बनाएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भावनामा डुबेर जुन चाहिँ हाम्रो युवा नेता नै छन् नि यसमा अरूलाई किन दोष दिने गाली गरेर हुनेवाला केही पनि छैन म गाली गर्ने पक्ष कसैलाई पनि छैन सचेत गराउने कुरा हो अब म नेपाली नागरिकलाई के भन्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने नबिग्नुहोस् प्लिज नबिग्दिनुहोस् तपाईँलेसँग पार्टीसँग सम्बन्ध छैन यो पार्टी ऊ पार्टी भनेर झोले पनि नभन्नुहोस् तपाईँलाई राष्ट्रिय राष्ट्रियता जनहितका जनजीविकाको विषयमा जसले तपाईँको गाउँठाउँलाई हेरेको छ ती जनप्रतिनिधिलाई अब छातीमा हात राख्नुहोस् छातीमा हात राखेर भोटमा हान्ने बेला सोती छाप लगाउने बेलामा म नेपाली हो म मरे पनि मेरो देश बाँचिरहोस् भोलि मेरा छोरा नातिले पलायन भएर जान नपरोस् इन्डिया र बम्बईका कोठीमा हाम्रा नेपाली दाजु चाहिँ दिदीबहिनीहरू पुग्न नपरोस् हाम्रा भाइहरू चाहिँ गएर इन्डियामा चाहिँ नाम लोपोकेर चाहिँ कलकत्ता र चाहिँ दिल्लीका सहर सहरमा नाम लोपोकेर हिँड्न नपरोस् ती कलकारखाना गुमेका कलकारखानाहरू हाम्रै देशमा हामीले चाहिँ स्वदेशमै हामीले स्थापना गर्न सकौँ प्रवासमा रहेका चाहिँ तपाईँको चाहिँ करिब चाहिँ 60 लाख नेपाली छन् 60 लाख नेपालीमा करिब 15 लाख नेपाली त्यहाँका व्यावसायिक छन् ती व्यवसाय नेपालीहरूलाई म तपाईँलाई भन्छु समस्या नेपाल नेपालीलाई नेपालमा फर्केर आउँछु त्यो देशको रेमिटेन्स पठाएर यो देश चलेको छ हो कि भन्नुहोस् त रेमिटेन्सले चलाएको देश हो यतातिर यस्तो छ नि अहिले हामी रेमिटेन्सका कुरा गरिराखेका छौँ पढ्ने बाहनामा हाम्रो युवा पुस्ता धेरै बाहिरिएको छ बाध्यता होइन एकातिर हामी नेपालको शैक्षिक गुणस्तर भएन भनेर बाहिर जान्छौँ तर बाहिरबाट पढेर आउने शैक्षिक गुणस्तर एउटा पनि नेपालमा आएर बरु नेपालका सरकारी विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू नेपालमा डक्टर भएका छन् इन्जिनियर भएका छन् नेपालमै केही सरकारी विद्यालयका प्रोडक्टहरू राम्रो राम्रो योगदान गर्ने तवरमा छन् तर जो बाहिर गएर हामी पढ्छौँ भनेर ठुला लगानी गरेर 20-25 लाख एउटा मामुली सब्जेक्ट पढ्नको लागि गएका एउटा सेमिस्टर पढ्नलाई 30 लाख खर्चेर गएका विद्यार्थीहरू चाहिँ उतै पलायन भएर बसेका छन् उनीहरू न नेपालको लागि योगदान गर्न आउँछन् केवल नेतालाई त्यहाँ बसेर गाली गर्छन् यो अवस्थाले गर्दा यो हाम्रो युवा पुस्ताको चेत त्यही हो राजनीतिक चेत समस्या के हो समस्याको जड के हो होइन समस्या छ समस्या तपाईँले भन्दै गर्दा समस्या नेपालमा नबसेर प्लस टू गरेर अस्ट्रेलिया र अमेरिका युरोप गएर मात्रै त्यो समस्याको समाधान हुन्छ कि नेपालमै उद्योग कल कारखानालाई राज्यलाई घचघच्याएर यहीँ बसेर चाहिँ युवा पुस्ताले आफ्नो राजनीतिक चेतलाई चाहिँ अगाडि बढाउँछ वातावरण त हाम्रै नेताले बनायो भने पहिला हेर्नुहोस् विदेश जाने बालबच्चाहरूमा सबैभन्दा बढी यो जुन 36,660 जना छन् नि वडा सदस्यदेखि राष्ट्रपतिसम्म 36,660 परिवारका आफ्नो बच्चा बच्ची गएको छ विदेशमा तपाईँको बच्चा गएको छ एउटा भारी बोक्ने सडकको गएको छ बाध्य बनाइएको छ एक नम्बर कुरा दुई नम्बर कुरा भनेको पढ्छु भन्दाखेरिमा यहाँ तपाईँको पढ्न चाहिँ यो म पढ्छु भन्दा पढ्न सक्ने अवस्था छ नेपालमा हेर्नुहोस् फिस हेर्नुहोस् त गरेँ स्कुलमा नियमागमन खै शैक्षिक र स्वास्थ्यमा एउटै चाहिँ मान्छु नेपालमा झन् 1 करोड रुपियाँ एमबिबिएस पढ्नुपर्छ छात्रवृत्ति पाउनेकै अवस्थामा पनि तर एउटा सेमेस्टर पढ्नको लागि 8 सेमेस्टरमध्ये एउटा सेमेस्टर पढ्नको लागि 30 लाख रुपियाँ खर्चेर जान पनि नेपाली किन तयार बाध्यता यहाँ तपाईँको पढ्छु भन्दा पाउँछ तर बाध्यता देखाएर मात्रै हामी कति दिन उम्किने त नि बाध्यता जस्तो उदाहरण दिन्छु सपोज मानौ म अहिले म एउटा विदेशबाट भर फर्केर आएको मान्छे फ्रेस मान्छे राइट एयरपोर्टबाट आएदेखि नै मलाई समस्या चाहिँ सुरु भइसक्यो मेरो देशको एयरपोर्ट झर्ने बित्तिकै म तपाईँको बुर्खा लाएर हिँड्नुपर्ने अवस्था छ यता गयो नि ठग उता गयो नि ठग यता लुट्ने हो कि उता लुट्ने हो कि तपाईँको यहाँ ओहो वेलकम टु नेपाल भनेर चाहिँ खै राज्यले मलाई त्यो व्यवस्थापन गरेको मैले म तपाईँको छ नि अब मैले कुनै व्यवसाय गर्छु अब म काम गर्छु भन्दाखेरिमा मैले तपाईँको 10 जना प्रभुहरूलाई फोन गरी लोन हजुर भन्नुपर्छ मैले सिस्टमले चलाएँ यो देश सिस्टम छ तपाईँको सिस्टम त छ नि
सिस्टमले पो चलेन होला। सिस्टम छ त तपाईँको कागजमा त तपाईँ संसारको सुन्दर उत्कृष्ट संविधान भएको देश होइन यो। यो देशमा कार्यान्वयन के छ? कार्यान्वयनको लागि झक्झक्याउने तपाईँहरू राजनीतिज्ञ। मैले अहिलेसम्म हामी समस्याको पाटोमा आयौँ, समस्याको समाधान पनि छ। घरबाट टोल टोलबाट समाजबाट अब यस्तो हुनु पर्यो कि तपाईँमा सबैमा छ नि नातावाद कृपावाद जातीयवाद बन्द गर्नु पर्यो। अब अर्को नम्बर कुरा दुईवटा कुरालाई कन्ट्राइलाइज गर्नु पर्यो राष्ट्रले, एउटा महिला एउटा पुरुष, एउटा धनी एउटा गरिब। यसलाई वर्गीकरण नगरेसम्म, यसलाई वर्गीकरण गरेर यसको पहिचान गर्नको यसको अधिकारको लागि अब सम्पूर्ण नेपाली लाग्नु पर्यो। हामी तपाईँको जात भात पूर्व पश्चिम उत्तर दक्षिण केही पनि होइन, हामीमा पनि अलिकति सोचमा परिवर्तन हुनु पर्यो। यो परिवर्तन हुनुको लागि के भने बिकाउवादबाट बन्द हुनु पर्यो क्या। ठिक छ, एक दिन हामी भोको बसौँला हो, एक दिन अब हामी आधा पेट खाउँला, तर हामीले सिस्टमलाई छ नि हामीले तपाईँलाई हामीले हो यिनीहरूलाई यिनीहरूलाई बिहार त हामीले हो, नेताले बिहार त हामी त हो नि। पोइन्टमा आउनुभयो, जस्तो तपाईँ एउटा युवा, तपाईँ राजनीतिको लागि राजनीतिबाटै चाहिँ यो फोहोर सफा गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान तपाईँसँग छ। मेरो सुन है, मेरो चाहिँ चाहना के भने जहाँ बढी तपाईँको चाहिँ स्रोत छ नि, जहाँ बढी तपाईँको त्यहाँ फोहोरहरू छ नि त्यसलाई प्रशोधन गर्यो भने त्यहाँबाट ऊर्जा पनि बढी निस्किन्छ भन्ने मेरो मान्यता हो क्या। जस्तो तपाईँको नजरमा अहिलेको नेपालमा सबै गलत छैनन् होला, सबै खराब पनि छैनन् होला, किनकि यो एउटै भाँडोमा परेपछि कोही आलु कुहिएका हुन्छन्, कोही सध्य पनि हुन्छन्। सध्य आलुहरूको भाँडो चाहिँ नेपालमा कुनै राजनीतिक दलहरू छन् जस्तो लाग्छ तपाईँलाई? अब दल अब सबै खराबै पनि नभनौँ छन्, यसमा इच्छा शक्ति भएका केही मान्छेहरू पनि छन्। तर के हुँदो रहेछ भने तपाईँको अब यो चोरेर खाने प्रवृत्ति भइसकेपछि यसमा चाहिँ तपाईँको चाहिँ प्रवृत्ति छ नि, यसमा अब मेजोरिटीको कुरा आउँछ क्या है, मेजोरिटी क्या। मेजोरिटीको कुरा के आउँछ भनेपछि अब मैले मेरो पुस्तालाई बाँच्ने छोरा नातिलाई कमाउनु पर्छ, मेरो चाहिँ अब ज्वाइँलाई पनि जाइ लानु पऱ्यो, बुहारीलाई पनि जाइ रहनु पऱ्यो, ससुरालाई पनि पऱ्यो, सालालाई पनि पऱ्यो, होइन सबैलाई पऱ्यो भनी सोच भएका मान्छेको प्रवृत्ति बढी भएको ठाउँमा थोरैले खाना हुँदैन है भनेपछि त्यो खाना हुँदैन भन्ने मान्छे त्यहाँ आउट हुन्छ। हेर्नुहोस् हो, आउट भइसकेपछि त्यसको शिकार तपाईँ पनि होइन, होइन म त्यसको शिकार होइन, म त एउटा राजनीतिमा मैले अहिलेसम्म मैले तपाईँको होइन सिफारिस लिएको पनि छैन, देखेको समाज कुनै अमुक दलहरूसँग तपाईँको पनि निकटता छ, होइन सकिन्न। सुन्नुहोस् मैले अहिलेसम्म एउटा सिफारिस मेरो लागि मेरो परिवारको लागि कुनै पनि पद कुनै पनि सिफारिस मेरो छोरालाई यो छोरीलाई यो मैले अहिलेसम्म भनेको छैन। मै मेरो सिधा के आवश्यकता बनिसकेको छैन नि त त्यो कुरा, आफू क्यापेबल हो है, आफू क्यापेबल हौ, तिमी क्यापेबल भएपछि यो देशमा जस्तोसुकै सिस्टम र जस्तोसुकै प्रणाली भयो भने तिमी बाँच्न सक्छौ भन्ने मेरो मान्यता हो, मेरो पर्सनल विचारमा चाहिँ। तर म बाँच्न सक्छु भन्दा सबै समाजदेखि बाँच्न सक्दैन, सबैको स्वतत्व छैन नि। सिस्टम चाहिँ तपाईँको हाम्रो भने अन्तर्राष्ट्रिय रूपबाट तपाईँको हाम्रो वैदेशिक नीति छैन, वैदेशिक नीति हाम्रो छैन, पार्टीका घोषणा पत्र हेर्नुहोस्, चुनाव आउनुभन्दा दुई महिना पहिला विज्ञ राखेर बनाएर घोषणा पत्र विज्ञेर त्यहाँ त्यहाँ माथि पनि विज्ञ राखेर घोषणा पत्र बनाएर घोषणा पत्र अनुसार काम भएको छ अहिले घोषणा पत्र ल एउटा झकझकनीको। तपाईँ पनि कुनै अमुक राजनीतिक दलसँग आस्था राख्नु होला या नराख्नु होला, तपाईँ युवा राजनीतिज्ञ भनेर आफूलाई चिनाउनु? म युवा राजनीतिज्ञ होइन, सबैसँग एउटा हुटुटी छ, म एउटा स्वयंसेवक राजनीतिज्ञ त राजनीति त छ नि। अहिले चाहिँ एउटा किन समाजसेवा र राजनीतिलाई जोडेर मान्छेले एउटा आफूलाई चाहिँ शक्ति आर्जन गर्ने एउटा माध्यम बनाउँदैछन्, त्यसलाई हामीले स्वतस्फूर्त रूपमा बुझ्दाखेरि त्यो राजनीतिज्ञको परिभाषा जान्छ। किनकि तपाईँहरू एउटा कुनै न कुनै एउटा दुःखका साथ भन्नुपर्छ प्रवासमा बसेर आउने पनि कतिपय मानिसहरूमा एउटा अहिले नेपालको जुन तपाईँले सिस्टम छैन भन्नुभयो, सिस्टममा टेकेर यो सिस्टमलाई अलिकति क्र्याक गरेर त्यहाँबाट राजनीतिमा उदाउने, आफूलाई चाहिँ अलिकति अग्रस्थानमा ल्याइहाल्ने, राजनीतिमा बिना सङ्गठन बिना त्याग भनिन्छ नि राजनीतिक भाषामा भन्ने हो भने, यसरी माथि आउने क्रम बढ्दो छ, जुन अहिले गएको निर्वाचनले अलिकति पुष्टि गर्यो र हिजो आजका घटनाक्रम हेर्ने हो भने पनि दल बदलका कारण ती कुराहरू हामीले नकार्न सकिँदैन। एउटा कुरा, बाहिरबाट आउने मान्छेहरूले अलिकति राज्यलाई चाहिँ खेती चाहिँ राष्ट्रवादको गर्ने, खेती चाहिँ राष्ट्रवादको गर्ने, तर मुकुण्डो चाहिँ व्यक्तिवाद, फाइदा चाहिँ उही मुकुण्डो चाहिँ उही व्यक्तिवाद, नेपाल आमा कति दिन बाँच्यो धरधरी रोएर, जन्माइदेऊ अब देशको निम्ति ज्यान दिने सुपुत्र, हजारौँ आए हजारौँ गए, धिकार भयो तिम्रो, पराएको आँसु पराएको खुसी बाँच्नु तिमीलाई शोक। यो मैले 2007 लेखेको
एउटा कविता थियो यो कविता मैले करिब 10 वर्ष पछाडी कुनै पत्रकारले मिडियाले प्रकाशित गरेछ गरेपछि नै मैले अनलाइनबाट फोरिसन गरेर राखेको छु मेरो यो अन्तरात्माको भावना हो यदि तपाईँलाई भन्छु म सस्तो लोकप्रियताको लागि कमाउन र रमाउनको लागि थियो भने मेरो सम्पन्न सुविधा तपाईँको भएको जाहिर मेरो अलरेडी तपाईँको म आकर्षक तलब जाहिर खाएर बसेको मान्छे छ महिना खाएँ भने मलाई तपाईँको यहाँ मलाई कुनै पनि 2 रुपियाँ खान आवश्यक छैन एक नम्बर कुरा है प्रमाणका साथ दिन्छु म कमाउनु थियो भने सस्तो लोकप्रियताको कुरा गर्नुभयो सस्तो लोकप्रियता कमाएर मैले भने 1 रुपियाँ तलब भत्ता सुविधा एउटा ड्राइभर र एउटा गाडी बाहेक यदि मैले पनि हिजो पनि मेरो एउटा जनता जान्न चाहन्छन् कार्यक्रममा मेरो बहस भएको छु जे बोल्छु त्यो गर्छु 1 रुपियाँ द्याउनुहोस् तपाईँहरूको 100 मिडिया पछि ल्याएर हेर्नुहोस् मैले सबै मेरो परिवार सम्पूर्णलाई व्यवस्थित गरेर अब म देशको लागि जन्मिएको म त्यसको लागि मर्ने हो भन्ने म एउटा प्रण लिएको मान्छे म कुनै तलब भत्ता सेवा सुविधा खान पाउँछु यो पदमा म जान पाउँछु अर्को नम्बर कुरा 1 रुपियाँ पैसा तिरेर सरकारी दस्तुर बाहेक 1 रुपियाँ पैसा तिरेर कसैलाई घुस खुवाएर चाहे यो देशमा तल भोलि गृहमन्त्री बनाउँछु भाइ 10,000 भने पनि दिनुवाला छैन म सम्भव छ तपाईँलाई यो क्र्याक भएको अलिकति सिस्टम तपाईँको भाषामा भन्ने हो भने क्र्याक भएको सिस्टमबाट चाहिँ तपाईँ आफूलाई म एउटा राजकीय पोस्टमै पुगेर समाजसेवा गर्छु भन्ने अवस्था छ त किन छैन नेसनल मण्डला कैजना थियो अफ्रिकामा त्यो अवस्था छ र अहिले सुन्नुहोस् न ल चाहे छैन भने हो हामी छोडिदिउँ त टेन्डर हाल्दिउँ नि त ठुल्दाइलाई दिउँ माइलादाइलाई दिउँ साइलादाइलाई दिउँ फरक कुरा नेपालको अहिलेको गएका चुनावहरू हेर्ने हो भने पनि दलहरू कि गठबन्धन कि मनी र मसल यी दुईटा कुरामा लागेछ नि हामीसँग एकको कारणले त अब युवाहरू जाग्न पर्यो अब युवाहरू जगाई फरक भयो नि त तपाईँहरू कुनै अमुक पात्रलाई तपाईँहरू नै भन्नुपर्छ जस्तो हामीले युवा पुस्तालाई सम्बोधन गर्दा तपाईँ एकजना प्रतिनिधि पात्र म एकजना प्रतिनिधि पात्र युवा पुस्ता अहिले के गर्छ कि भजन मण्डलीमा छ कि सत्ता र शक्तिको पछाडि मात्रै छ युवा पुस्ता अहिले कुनै पनि नीति र सिद्धान्तमा होइन कि युवा पुस्ता कुनै कसैको फेरो समातेर सत्ता र सत्ताकै पछाडि राजनीतिक त भनेको बिना कल कारखानाका उद्योगपति तपाईँको उद्योग धन्दा व्यवसाय गरेर सबभन्दा सहिलो भएर अहिले चाहिँ राजनीतिमा चाहिँ चलेको सिस्टमै त्यही त हो कसलाई थाहा छैन यो कुरा हो कि मैले अहिले यो कुरा भनिसकेँ मेरो भनाइ के हो भने कोलाबोरेसन गर्नु पनि ठिक छ इट्स नो प्रब्लम तर जनहितका पक्षमा गर राष्ट्र राष्ट्रियताका पक्षमा घात नगर मेरो भनाइ एउटा चाहिँ नागरिकता विधेयकको कुराहरू है म तपाईँलाई अब यसमा कतिले यसमा चाहिँ प्लस ओपोजिट लिनुहुन्छ म 20 वर्ष प्रवास बसेँ कुनै पनि देशमा 4 वर्षभन्दा पहिला नागरिकता दिएको कुन कुन देशको कन्ट्रीको नाम छ भन्नुहोस् त कुन देश छ यहाँ नेपालमा बिहा गरेको 6 महिनापछि एउटा हातमा चाहिँ आइडेन्टी कार्ड एउटा हातमा चाहिँ ससुरालीमा दाइजो लिएर चाहिँ ढोक ढोक फर्काउनु जाने यो देशले किन बनाउँदैछ कसको दबाब बनाउँदैछ फिजिकल फिजीको अवस्था थाहा छ तपाईँलाई फिजीमा हिजो 400 मान्छे मात्रै छिरेका हुन् इन्डियाका आज त्यो फिजीमा यही कारणले गर्दाखेरिमा फिजीका लोकल जनसङ्ख्या भनेको 30% झरिसके इन्डियाका जनसङ्ख्या 60% भइसक्यो अब आज नाम फिजीको अवस्था हेर्नुहोस् नेपाललाई फिजीको बनाउने यो अन्तर्राष्ट्रिय तपाईँको यो खेल हो इन्डियाले भोलि एउटा छ नि नेपाललाई हस्तक्षेप गरेर लानुभन्दा यसैमा बहुमत जनसङ्ख्या बनाइदिएपछि किन नेपाललाई चाहिँ लड्नु पर्यो स्वतः एउटा स्टेट यो इन्डियाको हाम्रो राष्ट्र राष्ट्रियता भन्ने कुरो अहिले नाम नलिने पार्टीको कुन धरातलबाट आएका पार्टी यिनीहरूको सिद्धान्त कुन पूर्व र पश्चिमबाट आएका पार्टी आज सत्ता र भत्ताका लागि एउटा सचिव बनाउनलाई दाइले बोलिदिनुपर्छ एउटा प्रधान सेनापति बनाउनलाई दाइले बोलिदिनुपर्छ बिन्ती चाहिँ चढाएर स्वीकृति लिनुपर्छ एउटा मन्त्री बनाउनलाई सर्वोच्च अदालतमा परमादेशबाट यो देशको सर्वोच्च निकाय चलेको छ चलेको छैछ नि भन्नुहोस् यो त हामी कति कुरा मूर्त हुन्छन् कति कुरा अमूर्त हुन्छन् हामीले बोल्ने कुरा फरक छ किनकि यो होला यो तपाईँले भनेको कुरा सबै जायज होला तर यो कुनै पनि एभिडेन्स हामीसँग नहुन सक्छ नागरिकता विधेयक हेर्नुहोस् न होइन नागरिकता विधेयकमा यस्तो '63 सालमा वंशजको आधारमा नागरिकता पाउने नेपाली जनका सन्तानले अहिले नागरिकता नपाएर उनीहरू करिब त्यतिखेर 15 वर्ष भएका 63 सालमा 15 वर्ष भएका मानिस अहिले आएर 15 र 18 जोड्दा भइसक्यो तर उनीहरूले नागरिकता पाएछ एकदम तिनका लागि चाहिँ नागरिकता नेपालको लागि राजनीति गरेको त यिनीहरूले भने नेपालको लागि राजनीति गरेको आज तपाईँ हाम्रो अवस्था यो हुन्छ नेपालको लागि सपोर्ट गऱ्यौँ त त्यही भएर अब मैले भन्न खोजेको कुरो म मात्रै होइन हरेक पार्टीमा एउटा मात्रै पार्टी हुँदैन चाहे काङ्ग्रेस हो चाहे माओवादी एमाले राप्रपा ज हरेक पार्टीमा सबै चोरै चोर फटा भनी छैनन् अल्पमतमा परेका छन् केही मान्छेहरू अब सबै जुटौँ युनाइटेड हौँ संसदमा जाँदाखेरिमा हुइप भन्ने कुरालाई हामी खारेज गरिदिउँ राष्ट्र राष्ट्रियताको विरुद्धमा सपोज मानुहोस् म एउटा नेपाली काङ्ग्रेसको सांसद भएँ अथवा म एमालेको सांसद भएँ भने पनि अब हाम्रो मेरो चाहिँ हिम्मत के हुनु पऱ्यो भने
मेरो पार्टीले गरेका सारा डिसिजनमा म तपाईँको झोले भन्दा लेफ्ट छोड्दै हिँड्ने के राष्ट्र राष्ट्रियताका पक्षमा जनहितका पक्षमा पार्टी डिसिजन गर्छ ठिक छ छैन त्यसको विरुद्धमा पनि म गएर व्हिप उल्लङ्घन गर्न सक्नु पऱ्यो यो वातावरण संसदभरबाट सुरुवात गर भत्ता र सत्ताको लागि लम्बसारवाद भएर नबस त्यो त अहिले यी कुराहरू गरेर भर्खरै केही नयाँ दलहरू राजनीतिमा जन्मेका थिए तपाईँ जस्तै धेरै एउटा जोस उमङ्ग लिएर आए उच्च इच्छा शक्ति र उमङ्ग लिएर नेपाल भित्रिएर कयौँ मानिसका मनमनमा बसेका व्यक्तिहरूबाट पनि ती कुराहरू हामीले सुनेका थियौँ अपेक्षा ठुलो थियो नागरिकले ठुलो अपेक्षा गरेका थिए तर त्यो त चिसो पानीले खनाइयो पुरानो जोगी भन्दा नयाँ जोगीले बढी कान चिर्छ भने नयाँ जोगीले बढी कान चिरे जस्तै नयाँहरूले पनि राजनीतिमा नेपाली राजनीति र जनताको अपेक्षालाई त चिसो पानी खनाइदियो त्यसको पनि तपाईँ एउटा नयाँ उदाहरण बन्ने त होइन होला मेरो उद्देश्य के डिस्टेन्स म घरबाट निस्किने बित्तिकै तपाईँको युनिभर्सल टेलिभिजन हो नि यो हो मेरो घरबाट निस्किने बित्तिकै मेरो युनिभर्सल टेलिभिजनसम्मको मैले डिस्टेसन मेरो गन्तव्य छ नि गन्तव्यलाई मैले छ नि जिपिआरएस गरेर म आएको छु मेरो कहाँ छ मेरो गन्तव्य निश्चित छ नि त निश्चित कहाँ छ युनिभर्सल टेलिभिजन छ इमोसन भावनामा गन्तव्यविहीन डिस्टिनेसन पोइन्ट कहाँ थाहा नै छैन घर बालाजी चोकमा निस्केपछि बाइपास जाने कि गङ्गोबुट जाने कि चक्रपुर जाने उसको डेस्टिनेसन पोइन्टै छैन उसले एउटा इमोसनल तपाईँको राजनीति गरेको छ खै उसको भिजन खै डेस्टिनेसन पोइन्ट नहुनेहरूको अवस्था हालत यही नै हो र अर्को नम्बर कुरा एउटा व्यक्ति मात्रै महत्त्वकाङ्क्षी सर्वे सर्वा मै हो म छ यो पार्टी छ म छ यो पार्टी छैन मैले जे डिसिजन गर्छु मेरो डिसिजनले पार्टी चाहिँ एउटा किमजुङ कोरियाका चाहिँ राष्ट्रपति किमजुङको धारणा लिएर सोचाइ नै गलत लिएर आएको मान्छे तपाईँको चाहिँ भोलि वेट एन्ड सी जसरी जन्म त्यही नै जान्छ जुन बाटो आयो त्यही बाटो फर्किनु पर्ने अवस्था हुन्छ यसलाई हामी धेरै व्याख्या नगरौँ यसको बारेमा ठिक छ यो राजनीतिभित्रका तमाम समस्या यो हामीले बुझिहाली छौँ भोगिरहेका छौँ त्यो तपाईँ हामीले यसलाई एकदम भित्रैबाट बिहाइ पनि रहेका छौँ हजुर तपाईँ राजनीतिमा केही गर्छु भन्ने तपाईँमा एकदमै हुटुटी मेरो तपाईँलाई म भन्नु है म अलि इमोसनको कुराले भावनाको कुराले दुई चार पैसा मैले कमाएँ भनेको यो आएको होइन चाहे मैले नकमाएँ नकमाएँ नि आजभन्दा 35 वर्ष पहिलादेखि मेरो योजना हो स्पष्ट तपाईँलाई भने 35 वर्ष अगाडि तपाईँ यहाँ बस्नु भयो यस्ता कुरा उठाइदिनु भए भए मेरो योजना राष्ट्र राज्यका कल कारखाना त जोगिन्थ्यो होला नि अहिले आएर त्यो क्षति भइसकेपछि आएर बोलेर कसैलाई गाड कोरेर त फर्किन्न म पनि बलियो हुनु पर्यो म पनि म्याच्योर हुनु पर्यो भोलि मैले तपाईँको चाहिँ मैले भोलि भएको पेटले त मैले हलो तार्न सक्दिनँ सक्छु र मैले परिवारलाई एउटा व्यवस्थापन गर्छु जहाँको कारण जसको कारणले मेरो शिरबन्दीको दबाबमा मैले कसैलाई फोन गरेर लो न भाइ मलाई 4% मिलाइदियो भन्न नपरोस् म भोलि देशको चाहिँ प्रधानमन्त्री भएँ राष्ट्रपति भएँ अथवा भोलि म मन्त्रालय नै भएँ भने त्यो राज्यको ढुकुटी मेरो घरमा परिवारलाई पाल्न नपरोस् म राष्ट्रको लामो आर्थिक रूपमा तपाईँ सबल भएपछि मात्र राजनीतिक मानसिक आर्थिक मानसिक म्याच्युरिटी व्यापारिकता बोलेर मात्रै बोले जस्तो सहिलो छ राजनीति गर्न यस्ता कहाँ चाहिँ यी फलामका फलामहरूसँग लड्नलाई फलामसँग लड्नलाई तपाईँ कपास र फलामको लौरो बनाएर फाइट गरेर हुन्छ र फलामलाई काट्न त फलामै चाहियो नि स्टिल भन्नु पऱ्यो म पनि स्ट्रङ हुनु पऱ्यो नि परेन मैले त्यो के इमोसनको म मित्र मन थियो भनेर हुन्छ मैले हरेक कसैबाट पनि नझुक्नु म छ नि अब म अब यस्तै लाग्दैछु म मरेँ भने मेरो श्रीमती राष्ट्रको लागि विधवा हुन्छ बुझ्नुभयो म मरेँ भने मेरा छोराछोरी राष्ट्रका लागि टुरा हुन्छन् तर मेरो उद्देश्य भनेको भ्रष्टाचार अन्त यो देशमा भ्रष्टाचार अन्त सुशासनको लागि मैले भने मलाई भोलि मलाई सरकारले पार्टीले मन्त्रालयको जिम्मा दियो भने म पहिला 6 महिना म राजीनाम ल्याएको छु पहिला उहाँले मिति स्वीकृति गर्ने गरेर राजीनाम त्यो पार्टी चाहिँ कुन हो तपाईँ आफूलाई अहिलेसम्म दलबाट बाहिर राख्नु भएको थियो तर तपाईँले आफैले आफूलाई चाहिँ पार्टीले जिम्मेवारी दियो तपाईँले अहिले त्यो पार्टी त खुलाउनु पर्यो नि सुन्नुहोस् न एउटा व्यक्तिले स्वतन्त्र एकजना व्यक्तिले तपाईँको भोलि मैले होला मैले 10 लाख भोट ल्याएर जिते पनि संसदीय प्रणालीमा बहुमतीय सिस्टमबाट चल्ने प्रणालीमा एउटा स्वतन्त्र व्यक्तिले उठेर हुनेलाई केही पनि त आदर्श मात्रै हो सत्यतालाई तपाईँको हामी लुकाउन सक्दैनौँ अहिलेसम्मको मैले तपाईँलाई भन्दा अहिलेसम्मको विगतमा हेर्दा म तपाईँको बौद्धिक जनवादको पक्षधर हुँ हेर्नुहोस् है विगत हेर्दा अबको मेरो डिस्टिङ्सन पोइन्ट कहाँ मैले तपाईँको निर्धारण लिएको छैन मैले कुनै सरकारी पदमा बसेर काम गरेको छैन एउटा शुभचिन्तकको हिसाबले हो म प्रवासी मञ्चको म सल्लाहकार भएर बसेँ पार्टीकै हिसाबले म बौद्धिक जनवाद र आफ्नो गाउँ आफू बनाऊ चाहिँ आदरणीय स्वर्गीय म मनमोहन अधिकारीलाई म आदर्श पुरुष भन्छु उहाँको जीवनशैली होइन उहाँले राष्ट्रको लागि सोचेका कुराहरूबाट म प्रभावित भए म लुकाउँदिनँ म किन लुकाउनु म एउटा सत्य मान्छे कुराले तपाईँको त्यो पार्टीले त अहिले तपाईँले जुन आदर्श जनताको बौद्धिक जनवाद मान्नुभयो त्यो आदर्शलाई त पार्टीले त अहिले धुलिसात बनाएर
डस्टबिनमा हालिसक्यो नि। यस्तो छ, अब केही समय बाध्यताहरू पनि छन्। अरू पार्टीमा भन्दा अहिलेसम्म अलिकति राष्ट्र राष्ट्रियताको पक्षमा जनजीविकाका सवालमा उठाएकोमा होइन, मैले भने एउटा एउटा पार्टी त नभएको नै यसमा तपाईँलाई आदर्श जस्तो लाग्यो मलाई, तपाईँलाई आदर्शको कुरा गर्नु, म यसमा कुरा राख्छु। जस्तो 2077 साल कार्तिक 17 गते जुन घटना भयो पालोटारमा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा सामन्त गोयल त्यहाँ छिरेपछि नेपालले जुन एक खालको पीडा भोग्नु पर्यो त्यसले राष्ट्रियताको कुरालाई धजी उडाएन। त्यही भन्दै गर्दा लाज मान्नु पर्दैन। यसैको लागि त मैले तपाईँलाई भने जहाँ बढी फोहोर छ नि त्यो फोहोरलाई प्रशोधन गर्ने हाम्रो जिम्मा काम हो कि, अब प्रशोधन गरेर त्यो शक्तिलाई छ नि सञ्चय गरेर त्यसलाई अब शुद्धिकरण गर्नु पर्यो भन्ने मेरो बनाएको। तपाईँको विचार बोकेको प्रधानमन्त्री हो नि, अहिले पनि देशमा पपुलर मतमा पहिलो पार्टी भएको नेकपा एमाले, नेकपा एमाले माथि एउटा यस्तो छ कि राष्ट्रियताको खोल ओढेर सबैभन्दा बढी अलिकति गुलामगिरी गर्ने पार्टी भनेर उनकै नेताहरूले भनेर बाहिरिरहेका छन्। यो मेरो भाषा होइन, यो एमालेका नेताहरूको, जस्तो अस्ति भीम रावलले धनगढीमा गरेको पत्रकार सम्मेलन होस् या योभन्दा अगाडि घनश्याम भूषालले बोलेका कुरा होस् या माधव नेपालले बोलेका कुरा होस् या हामीले 77 सालकै कार्तिक 17 गते सामन्त गोयल आएपछि नेपालमा विकसित भएका राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने व्याख्या गर्नु परेन। मैले बुझेँ कि नेपालमा राष्ट्रवादी भनेर नेकपा एमालेलाई चिन्न सकिन्छ, महाकालीदेखि राष्ट्रवादीसम्म आउँदा। मैले भने सत्ता पद र भत्ताका निम्ति राजनीति गरे मान्छे उनको स्वार्थ पुग्यो, जय जय बा बा दिनमा 10 चोटि उनको स्वार्थ पुगेन, सिफारिसमा चलेन भने उदी यो राष्ट्र घाती यसले यो गर्यो ऊ गर्यो प्रवृत्ति के हामीसँग प्रमाण छैन र घनश्याम भुषालले टिकट पाएको भए घनश्याम भुषाल तपाईँको चाहिँ बौलाएर हिँड्थे, नीति र विधि नीति न विधि न सिद्धान्त प्रचण्ड कहाँ गएर हात खुट्टाको शरण परे डुवाडुवा मलाई टिकट चाहियो फेरि त्यहाँबाट छोडेर आएर कहाँ दौडे समयको एउटा पाबन्दीमा नि छौँ। हामीले राष्ट्रियताको कुरा गर्दा कुनै पनि एउटा व्यक्ति विशेष दल विशेषको आ हुनाले तपाईँले जुन दललाई आस्था मान्नुहुन्छ त्यो दलको पनि एउटा अलिकति मैले खोतल लिएको हरेक दलभित्र छ। हामी अहिले पछिल्ला राजनीतिक घटनाक्रम हेर्छौँ भने तपाईँले अहिले वैदेशिक नीतिको कुरा गर्नुभएको थियो, लामो समय भए त्यो कुरामा पनि हामीले उत्खनन गर्न सकिन्थ्यो होला। नेपालमा वैदेशिक नीति, विदेशलाई हेर्ने नजर, विदेशीको एजेन्डा, हामी यो सबै विषयसँग जानकार छौँ, हामी समस्यासँग जानकार छौँ, तर हामी यसको सोलुसन समाधान के हो त योसँग हामी अहिलेसम्म जानकार छैनौँ। किनभने हामी अहिले पनि युवा पुस्ताहरू चाहिँ ठुला नेताको लगौटे यो पछौटे नै भने ठुला नेतालाई जो हजुरी गर्ने भन्ने हो भने काहीँ बा भन्ने, काहीँ दाई भन्ने, काहीँ भाउजू भन्ने, यो तरिकाले गर्दा तपाईँले अहिले भन्नुभयो परिवारवादले गर्दाखेरि देशमा यो हुनुपर्ने चिज विकास निर्माणको कामहरू भइरहेको छैन, उद्योग कल कारखाना बनाएको छैन, तर हामी के छौँ बाहिर बस्ने मान्छेहरू देशमा चाहिँ देशभक्तिको भावना देखाएर बाहिर बसेर एक खालको हुटुटी गरिरहेछौँ, बाहिर बसेर ग्रिन कार्ड पाउनलाई बल गरिरहेछौँ। मुकुन्डो एकातिर राष्ट्रवादको, अर्कोतिर सत्ता र शक्ति, यो जहाँ पनि देखियो कुकुरको टाउको खसीको टाउको राखेर कुकुरको चाहिँ मासु बेच्ने प्रवृत्ति प्रवृत्ति यो संसदीय व्यवस्था अहिले तपाईँले भन्नुभयो, संसदीय व्यवस्थालाई गाली गर्नुभयो गर्नुभयो अन्तिममा अनुसरण गर्नुभयो, अब तपाईँको गन्तव्य त्यही हो होइन? मेरो गन्तव्य के हो भने शुद्धिकरण गर्ने हो, कहाँ बसेर शुद्धि मेरो मेरो गन्तव्य के हो भने हामी म बाँचेको अब छ नि मेरो लागि होइन, म बाँच्नुपर्छ राष्ट्रको लागि, म बाँच्नुपर्छ मेरा मेरा सात पुस्ता पछाडिका नाति सर गाह्रो छ भन्दै सबै जान्यो भने त अनि कसले गर्ने त यहाँ के सबै दलाली पनि त अन्तिम प्रश्न सोधे तपाईँले कसरी यसलाई शुद्धिकरण गर्नुहुन्छ? अहिलेको जुन फोहोर हामी यति फोहोरका कुरा गर्यौँ यसलाई यो फोहोरलाई शुद्धिकरण गर्नको लागि तपाईँसँग के छ योजना? अन्तिम प्रश्न गर्नुहोस्। मसँग योजना के छ? राष्ट्र राष्ट्रियता छ, इच्छा शक्ति छ, मसँग प्रतिबद्धता छ, मसँग मसँग भिजन छ, मसँग कुरो बुझ्नु भएन। सङ्गठन खै है हो सङ्गठन त अब सङ्गठन भनेपछि तपाईँले नित्रै कार्यक्रम लिएर जानुहोस् न, सङ्गठन पछि पछि ल्याएर आउँछौँ, तपाईँले राम्रो काम गर्नुहोस् न, 10,000 मान्छे लाइन बसेर तपाईँको त्यसलाई सहयोग गर्न तयार छन्। मैले तपाईँको एउटा हिजोको दुई चारवटा कार्यक्रमहरूमा मात्रै बोल्दाखेरिमा अन्य पार्टीका गैर राजनीतिक पार्टीका मान्छेहरूले त्यो चिज हेरेर ध्रुवजी गो अहेड वी हेल्प यु तपाईँले सम्बोधन गर्ने पुस्ता खाडी र अमेरिका अस्ट्रेलिया छ, अब त्यो त्यो पुस्तालाई ल्याउने वातावरण भनेको राज्यले अब ढिला नगरिकन तिनका रेमिटेन्स पठाएर जीवनारण गरेर यहाँ हिँडेका छन्, चिल्लागाडी चलेर है तिनलाई व्यवस्थापन गर्नलाई आइजे आइजे भन्दा हुँदैन, आउने वातावरण बनाउनु पर्यो पहिला, त्यो मान्छे एयरपोर्टबाट झर्ने बित्तिकै मात्रै होइन राज्यका छोडिदिनुहोस्। तपाईँका चाहिँ योजना के? मेरो योजना त मेरो सबभन्दा पहिलो म जुन ठाउँबाट म सुरुवात गर्छु त्यो ठाउँको स्थानीय न्यून ग्रास लेभलमा
जनता का पहचान गरेर त्यसको पहचान गरेर आफ्नै जनतामा लय एन्ड अर्डर दिने हैन डेमोन्स्ट्रेसन देखाउने आफूले गएर पहिला गएर मैले गर्ने त मैले गरिसकेपछि कृषक छ भने कृषकलाई कृषिका प्रविधिहरू कृषि शिक्षाहरू र तपाईँको समाजमा छ नि त्यहाँका चाहिँ गएर म जनतासँग नै बस्ने जनतासँग नै भिज्ने जनतासँग म तपाईँको कार चढेर दरबारमा फाइभ स्टार होटलमा बस्ने म जनताकै घर दैलोमा गएर उनीहरूसँग तपाईँको भिजेर होइन उनीहरूसँग सहकार्य गरेर कृषि व्यवसाय होस् अथवा कुनै पनि व्यवसाय हो उहाँहरूसँग म पार्टनरसिप बनेर काम गर्न चाहन्छु पहिला त्यसपछि मैले मेरो भिजन रहन्छ मेरो इच्छा शक्ति रचिरहन्छ मेरो एउटा पारिश्रमिक रचि लगाव रचिरहन्छ भन्ने कुरो हो त्यो विषयले निर्धारण गर्छ त्यहीँबाट मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हस् तपाईँलाई सबै समाजको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच तपाईँ लगायत अहिले भनिसकेको हेरेर बस्नु भयो र यो तपाईँहरूको सम्पूर्ण टिमलाई म धेरै धेरै आभारी छु। मलाई यो अवसर जनताको समयमा मेरो कुराहरू दुइटा कुरा पुग्ने मौका दिनुभएको हस्। थ्याङ्क यू सो मच। दर्शकबिन यति बेला हामी कुराकानी गर्दै थियौँ युवा राजनीतिज्ञ ध्रुव प्रसाद अम्गाईसँग। विशेष गरी यो युवा पुस्ताको राजनीतिक चेतमाथि उहाँले अलिकति खरो टिप्पणी पनि गर्नुभएको छ। राजनीतिक दलका नेताहरूले चाहिँ पुराना नेताहरूले चाहिँ युवा पुस्ताहरूलाई चाहिँ अलिकति सङ्कुचन दायरामा राखेको उहाँको बुझाइ छ र त्यसबाट माथि उठेर आफू के गर्छु भन्ने इच्छा शक्ति उहाँले व्यक्त गर्नुभएको छ। अहिलेको यो समाज तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रम दृष्टिकोणबाट म पनि बिदा हुन्छु। नमस्कार।